Hi all, welcome to part 3 of coordinate geometry. यो भिडियोमा हामी लोकसको बारेमा चर्चा गर्नेछौँ। यो भिडियो स्पेशली क्लास 12 बिजनेस म्याथमेटिक्सको लागि धेरै नै इम्पोर्टेन्ट छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। Without wasting much time, let's get started. Okay, first we will start with definition of locus. के रहेछ त लोकसको मिनिङ या डेफिनेसन? So a path traced out by a moving point x, y which satisfies one or more specified conditions is called locus. So locus भनेको खासमा के हो भन्दाखेरि एउटा मुभिङ पोइन्ट x, y ले बनाएको कर्भ या पाथ हो जसले कुनै एउटा स्पेसिफिक कन्डिसनलाई के गर्छ सेटिस्फाई गर्छ। सो लोकसको लागि इम्पोर्टेन्ट के हुन्छ हमेशा एउटा कन्डिसन हुन्छ। तपाईलाई एउटा कन्डिसन दिएको हुन्छ, त्यो कन्डिसनको आधारमा तपाईले के गर्नुपर्ने हुन्छ इक्वेसन या पाथ निकाल्नुपर्ने हुन्छ। That path is called locus, है त। जस्तै यहाँनिर एउटा एक्जाम्पल लेखेको छ, if x, y moves such that its distance from origin 0, 0 is always 5, then the path traced out will be a circle with equation x square plus y square is equal to 25. सो यसले के भन्दैछ भन्दाखेरि सपोज मान्नुस् हामीसँग एउटा फिक्स्ड पोइन्ट छ, यो भनेको ओरिजिन हो र त्यसै गरेर तपाईसँग एउटा मुभिङ पोइन्ट छ x, y। मुभिङ पोइन्ट किन भन्छ यसलाई? किनभने यो x, y को लोकेसन फिक्स हुँदैन। यो पोइन्ट यहाँनिर पनि पर्न सक्छ, यो पोइन्ट यहाँनिर पनि पर्न सक्छ, यो पोइन्ट यहाँनिर पनि पर्न सक्छ। सो इट क्यान लाई एनीवेयर, यो मुभ गर्न सक्छ, हेन्स द नेम मुभिङ पोइन्ट। अब यहाँनिर कन्डिसन के छ भन्दाखेरि यो ओरिजिन र यो पोइन्ट बीचको डिस्टेन्स कति हुनु पर्यो? 5। यो x, y लाई तपाई जुन ठाउँमा लिनुस् तर यो बीचको डिस्टेन्स चाहिँ कति हुनुपर्छ? 5 हुनुपर्छ। सो यदि हामीले यो x, y लाई जुनसुकै ठाउँमा लिएर यसको डिस्टेन्स 5 राख्दै जाने हो भने जुन यो बाटो बन्छ यो बाटो हमेशा के हुन्छ? एउटा सर्कल बन्छ भनेर यसले भन्दैछ र त्यो सर्कलको इक्वेसन कति हुन्छ? x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 25। इक्वेसन निकाल्नतिर अहिले नलाग्नु होला। यदि तपाईं इन्ट्रेस्टेड हुनुहुन्छ भने सिम्पली म बताइदिन्छु। यो दुईटाको बीचमा डिस्टेन्स फर्मुला लगाउनु होला। एउटा पोइन्ट छ x, y, अर्को पोइन्ट छ 0, 0। यो दुईटाको बीचमा डिस्टेन्स फर्मुला युज गर्नुस् र त्यो डिस्टेन्स बराबर कति छ? 5 छ। सो तपाईं यो इक्वेसन अब्टेन गर्न सक्नुहुन्छ इजिली, है त। ओके, अब हामी केही इम्पोर्टेन्ट एक्जाम्पल्सहरु डिस्कसन गर्नेछौँ। क्वेशन नम्बर 1, obtain the equation of locus of a point which moves so that its distance from 4, 3 is half the distance from x axis. यो x axis भनेपछि तपाईको दिमागमा एउटा पोइन्ट आइहाल्नु पर्यो तुरुन्तै x, 0 भनेर, ठीक छ। सो यहाँनिर एक त डिस्टेन्सको कुरा गरेको हुनाले हामीले डेफिनेटली डिस्टेन्स फर्मुला युज गर्नुपर्छ। पहिला क्वेशन अलिकति बुझिहाल्नुस्। इक्वेसन अफ लोकस अफ अ पोइन्ट भन्दैछ। अ पोइन्ट भनेपछि तपाई हमेशा एउटा पोइन्ट x, y भनेर सपोज गर्नुहुन्छ, यसलाई मुभिङ पोइन्ट भनिन्छ। त्यसपछि हामीसँग एउटा अर्को पोइन्ट छ 4, 3, यसलाई हामीले एकछिनको लागि a भन्दियौ, 4, 3। त्यसपछि एउटा अर्को पोइन्ट हामीले लिनुपर्ने हुन्छ x एक्सिसमा, त्यसलाई हामीले b भन्दियौ, x, 0। सो तपाईले के गर्ने भन्दाखेरि सुरुमा pa निकाल्ने हो, मतलब p र a बीचको डिस्टेन्स। त्यसपछि तपाईले pb निकाल्ने हो, p र b बीचको डिस्टेन्स र कन्डिसन के छ भन्दाखेरि pa भनेको pb को हाफ हुनु पर्यो। सो pa शुड बी हाफ अफ pb, यो हाम्रो कन्डिसन हो। यो कन्डिसनलाई सेटिस्फाई हुने इक्वेसन अफ लोकस के हुन्छ त्यो हामीले पत्ता लगाउने, ठीक छ। सो यहाँनिर अलिकति ल्याङ्ग्वेज लेख्नुहुन्छ, लेट px, y be a moving point on the locus, कमा दिनुहुन्छ। त्यसै गरेर 4, 3 लाई हामी a भन्दैछौँ, a 4, 3 be the given point र लास्टमा एउटा x एक्सिसमा पर्ने पोइन्ट सपोज गर्नुहुन्छ bx, 0 be a point on x एक्सिस। यसरी तपाईले ल्याङ्ग्वेज लेख्नुहुन्छ, ठीक छ। देन अब क्वेशनले भने अनुसार p र a बीचको डिस्टेन्स मतलब pa यो के हुनु पर्यो? हाफ, इज हाफ भन्दैछ। सो हाफ कसको? p र b बीचको डिस्टेन्सको, राइट। अब हामीलाई थाहा छ कि डिस्टेन्स फर्मुला लगाउनु छ भने डिस्टेन्स फर्मुला त स्क्वायर रुटबाट सुरु हुन्छ। अब यो स्क्वायर रुटको झन्झटबाट यदि तपाई मुक्त हुन चाहनुहुन्छ भने सबसे पहिला हामी के गर्दिन्छौँ? स्क्वायरिङ बोथ साइड गर्दिन्छौँ। स्क्वायरिङ बोथ साइड गर्न साथ तपाईले यो स्क्वायर रुटको चिन्ह लगाउनु पर्दैन, बाँकी फर्मुला चाहिँ एज इट इज हुन्छ, है त। सो पहिला त तपाई यो 2 ले यता मल्टिप्लाई गरिदिनुस्, 2pa हुन्छ अनि यतापट्टि pb हुन्छ। त्यसपछि तपाई स्क्वायरिङ बोथ साइड गरिदिनुहुन्छ, यो 4pa स्क्वायर हुन्छ र यतापट्टि हामीसँग pb स्क्वायर हुन्छ। ब्र्याकेटमा रिजन्सहरु लेख्न सक्नुहुन्छ इफ यु विश स्क्वायरिङ बोथ साइड भनेर।
अर भन्नुहोस् 4 ठुलो ब्राकेट लगाउनुहुन्छ p र a को बीचमा डिस्टेन्स फर्मुला लगाउनुहोस् है तर रुटको चिन्ह लगाउनु पर्दैन सो सिधा ब्राकेट दिनुहुन्छ x minus 4 को स्क्वायर x2 minus x1 स्क्वायर प्लस y minus 3 को स्क्वायर यदि तपाईलाई डिस्टेन्स फर्मुला लगाउनमा प्रब्लम छ भने तपाई यो कोअर्डिनेट जियोमेट्रीको पार्ट 1 हेर्नु होला त्यसबाट एकदम क्लियर हुन्छ है त इक्वल्स टु अब p र b बीचमा डिस्टेन्स फर्मुला लगाउनुहुन्छ p र b भने मैले p र b को मतलब यो दुईटा पोइन्टको बीचमा सो x बाट x गर्छ यसमा x minus x को स्क्वायर प्लस अनि y बाट 0 गर्छ y minus 0 को स्क्वायर राइट अब यही सिम्प्लिफाई गरिदिन्छु अलिकति यसलाई इरेज गरिदिन्छु यो डायग्राम हामीलाई चाहिदैन हामीले सबै कुरा लेखिसक्यौं और यो बाहिरको फोर्स चाहिँ लेख्नुस् ब्रैकेट लगाउनुहुन्छ यसमा a minus b होल स्क्वायर को फर्मुला युज गर्नुहुन्छ a स्क्वायर minus 2ab मतलब 8x plus 16 त्यसै गरेर प्लस साइन दिनुहुन्छ y minus 3 होल स्क्वायरमा पनि सेम a minus b होल स्क्वायर को फर्मुला युज गर्नुस् y स्क्वायर minus 2ab मतलब 6y plus 9 हुन्छ यो अनि यतापट्टि इज इक्वल टु x बाट x गर्छ 0 हुन्छ लेख्नु पर्दैन y minus 0 भनेको y हो y को स्क्वायर भन्नाले y स्क्वायर हुन्छ राइट और यो 4 ले भित्रपट्टि मल्टिप्लाई दिनुस् सो 4 into x स्क्वायर 4x स्क्वायर minus 8 4 जा 32x 16 4 जा 64 हुन्छ त्यसै गरेर 4y स्क्वायर हुन्छ यो 4 6 जा 24y हुन्छ 4 9 जा 36 हुन्छ र अब यो y स्क्वायर लाई पनि यता लिएर आउनुहुन्छ minus y स्क्वायर इज इक्वल टु 0 सो तपाईको फाइनल आन्सर के हुन्छ यसमा 4x स्क्वायर अनि यो 4y स्क्वायर बाट y स्क्वायर सबट्र्याक्सन भइहाल्छ प्लस 3y स्क्वायर बच्छ त्यसपछि हामीसँग छ -32x भन्दिनुस् अनि हामीसँग छ 24y त्यसपछि प्लस 36 छ इज इक्वल टु 0 यो हाम्रो रिक्वायर्ड इक्वेसन अफ लोकस हो ओके यहाँनिर हेर्नुस् त यो 64 र 36 हामीले एड गर्न बिर्स्यौं मैले डाइरेक्टली 36 लेखिदिए सरी त्यसको लागि सो 64 र 36 जोडेर 100 हुन्छ यहाँनिर 100 बुझ्नुस् है त यो 100 हो है कहिले यहाँ भइहाल्छ है त यस्तो मिस्टेक एनीवेज ओके क्वेशन नम्बर 2 obtain the equation of locus of a point which moves so that its distance from y-axis भन्दैछ y-axis भन्ना साथ 0, y is double भन्दैछ double को मतलब 2 गुना कहाँदेखि कहाँसम्मको डिस्टेन्स द डिस्टेन्स फ्रम द पोइन्ट 2, 2 सो फेरि त्यही कुरा इमेजिन गर्नुस् सपोज हामीसँग एउटा पोइन्ट छ मुभिङ पोइन्ट x, y एउटा दिएको पोइन्ट छ 2, 2 त्यसलाई हामीले a भन्दियौ a 2, 2 दिएको पोइन्ट हो एउटा b भन्ने पोइन्ट सपोज गर्नुहुन्छ तर y एक्सिस मा पर्ने सो 0, y भन्दिनुस् सो तपाईले pa निकाल्ने हो र pb निकाल्ने हो र क्वेशनले के भन्दैछ यो pb भनेको pa को डबल छ लगभग अहिले जस्तै क्वेशन हो pb pa को डबल भन्नु र pa pb को हाफ भन्नु कुरा एउटै हो सो कन्डिसन त सेमै रहेछ इक्वेसन अलिकति फरक आउँछ किनभने यहाँनिर b भन्ने पोइन्ट डिफरेन्ट छ है त सो हाम्रो कन्डिसन के हो PB is double है double को मतलब 2 गुना PA को यो हाम्रो कन्डिसन हो राइट ल सुरुमा ल्याङ्ग्वेज लेख्नु पर्यो let P x, y be a moving point on the locus कमा दिनुहुन्छ त्यसै गरेर A 2, 2 be the given point and र b 0, y be a point on y axis है देन भन्नुहुन्छ र कन्डिसन के छ हाम्रो pb डिस्टेन्स फ्रम y एक्सिस भनेपछि pb बुझ्नुहुन्छ pb इज डबल अफ pa यो हाम्रो कन्डिसन हो अगाडिकै टेक्निक लगाउनुस् स्क्वायरिङ बोथ साइड सुरुमै गर्दिने सो pb स्क्वायर बराबर 4pa स्क्वायर हुन्छ स्क्वायरिङ बोथ साइड अब p र b को बीचमा डिस्टेन्स फर्मुला लगाउनुस् p र b यो डायग्राम हेरे पनि हुन्छ सो x बाट x घटाउने हो y बाट y घटाउने हो सो x - 0 को स्क्वायर प्लस y - y को स्क्वायर बराबर 4 pa स्क्वायर p र a को बीचमा डिस्टेन्स फर्मुला x - 2 को स्क्वायर प्लस y - 2 को स्क्वायर सो x - 0 भनेको x हुन्छ सो x स्क्वायर भयो y - y भनेको 0 हुन्छ सो यो लेख्नु पर्दैन बाँकी कुरा नेक्स्ट स्लाइडमा लेखिदिन्छु म सो यहाँनिर आउने भनेको हामीसँग x स्क्वायर हो यतापट्टि 4 र त्यसपछि ब्र्याकेटमा x - 2 होल स्क्वायर छ त्यसमा a - b होल स्क्वायर को फर्मुला लगाउँदाखेरि a स्क्वायर - 2ab मतलब 4x + 4 सिमिलरली y स्क्वायर - 4y + 4 यति हुन्छ तपाईले यदि फर्मुला राम्रोसँग लगाउनु भयो भने और x स्क्वायर एज इट इज 4 ले भित्र मल्टिप्लाई गर्नुस् सो 4x स्क्वायर - 16x
plus 4 4 is 16 plus 4y square minus 16y plus 4 4 is 16. अब यो x स्क्वायर यता ल्याएर घटाइदिनुहोस्, सिम्पल. सो 4x स्क्वायरबाट x स्क्वायर घट्छ, 3x स्क्वायर हुन्छ, बाँकी सब एज इट इज. यो 16 र 16 चाहिँ एड हुन्छ है त. सो 3x स्क्वायर प्लस 4y स्क्वायर अनि त्यसै गरेर माइनस 16x माइनस 16y अनि 16 र 16 जोडेर प्लस 32 इज इक्वल टु 0. यो हाम्रो रिक्वायर्ड आन्सर हो. कम्प्लिटेड. क्वेसन नम्बर 3 एउटा इम्पोर्टेन्ट क्वेसन. इफ a 0 यहाँनिर तपाईँलाई a को भ्याल्यु दिएको छ, b माइनस a 0 b को भ्याल्यु दिएको छ, b 2 फिक्स पोइन्ट्स, यो दुईवटा के हो, फिक्स पोइन्ट हो. सो यहाँनिर बुझ्नुहोस् कि यो a भन्ने पोइन्ट हो a 0, यो b भन्ने पोइन्ट हो माइनस a 0. अनि हमेशा लोकस भन्ने बित्तिकै एउटा मुभिङ पोइन्ट हामीले सपोज गरिहाल्नुपर्छ p x, y. ठिक छ. अब यो दुईटालाई यसरी जोइन गरिदिनुहोस् जसरी क्वेसनमा भनेको छ. PA स्क्वायर मतलब P र A बीचमा डिस्टेन्स, PB स्क्वायर P र B बीचमा डिस्टेन्स. अनि यहाँनिर AB स्क्वायर छ मतलब हामीले A र B लाई पनि जोइन गर्ने हो. सो यहाँनिर एउटा ट्रायंगल बनेको छ. बेसिकली यो पाइथागोरस थ्योरम जस्तो देखिरहेछ, P स्क्वायर प्लस B स्क्वायर बराबर H स्क्वायर भनेर. एनीवेज, सो यहाँनिर यो कन्डिसन हो, यो कन्डिसन क्वेसनमै दिएको छ. यो कन्डिसनको आधारमा हामीले इक्वेसन अफ लोकस निकाल्ने. ठिक छ. अब यहाँनिर धेरै ल्याङ्ग्वेज लेख्नु पर्दैन, सिम्पली एक लाइन लेख्नुहुन्छ. लेट P x, y be a moving point on the locus. ठीक. देन अब कन्डिसन लेख्नुहुन्छ. PA स्क्वायर प्लस PB स्क्वायर इज इक्वल टु AB स्क्वायर. यो कन्डिसन हो. ठिक छ. क्वेसनमै दिएको छ यो. और PA स्क्वायर मतलब P र A को बीचमा डिस्टेन्स फर्मुला लगाउनुहुन्छ. सो ब्र्याकेट लगाउनुहोस्. x बाट A माइनस हुन्छ, x माइनस A को स्क्वायर प्लस y बाट 0 माइनस हुन्छ, y माइनस 0 को स्क्वायर. अब PB स्क्वायर P र B को बीचमा डिस्टेन्स फर्मुला युज गर्नुहोस्. सो x प्लस A हुन्छ किनभने यहाँनिर माइनस A छ र एउटा माइनस फर्मुलामा पनि हुन्छ. सो माइनस माइनस प्लस हुन्छ यो. अनि y माइनस 0 को स्क्वायर इज इक्वल टु. अब A र B को बीचमा डिस्टेन्स फर्मुला युज गर्ने. सो यो दुईटा पोइन्ट हेर्नुहोस्. फर्स्टबाट फर्स्ट घटाउने हामीले. सो यो A हो र यो माइनस A हो. लेख्दाखेरि यसरी लेख्नुपर्छ x2 माइनस x1. सो हेर्नुहोस् त माइनस माइनस प्लस भइहाल्छ. सो हामीले यहाँनिर लेख्ने हो a प्लस a को स्क्वायर अनि अर्को 0 माइनस 0 को स्क्वायर है त. और यसमा a माइनस b होल स्क्वायर को फर्मुला युज गर्नुहुन्छ. a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर. सिमिलरली y माइनस 0 भनेको त y हो. सो y स्क्वायर. यसमा a प्लस b होल स्क्वायर. सो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर अनि अर्को यो y स्क्वायर. यतापट्टि a प्लस a 2a हुन्छ, 2a को स्क्वायर गर्दाखेरि 4a स्क्वायर. 0 नलेखे पनि हुन्छ है त. अब यसमा माइनस 2ax प्लस 2ax क्यान्सल हुन्छ. के जोडिन्छ? x स्क्वायर जोडिन्छ 2x स्क्वायर हुन्छ. y स्क्वायर जोडिन्छ 2y स्क्वायर हुन्छ. र यतापट्टि a स्क्वायर र a स्क्वायर जोडिन्छ 2a स्क्वायर हुन्छ. त्यो 2a स्क्वायर यता आएर सब्ट्र्याक्सन हुन्छ. सो 4a स्क्वायरबाट 2a स्क्वायर माइनस गर्दाखेरि 2a स्क्वायर बच्यो. अब सबैबाट यदि हामीले 2 कमन लिएर काट्दिने हो भने तपाईँको फाइनल एन्सर चाहिँ के आउँछ? फाइनल एन्सर आउँछ हाम्रो x स्क्वायर प्लस y स्क्वायर बराबर a स्क्वायर भनेर आउँछ. यो हो रिक्वायर्ड इक्वेसन अफ लोकस. फिनिस्ड. कति सजिलो छ यो क्वेसन, एकदम इम्पोर्टेन्ट हो, एक्जाममा धेरै पटक सोधेको छ. क्वेसन नम्बर 4 अर्को इम्पोर्टेन्ट क्वेसन, एकदम इजी पनि छ. फर वाट भ्याल्यु अफ k, यसमा हामीले यो k को भ्याल्यु निकाल्ने हो. विल द पोइन्ट 2, -1 lie on the curve this one. कर्व भन्नाले इक्वेसन अफ लोकस भनेर बुझ्न सक्नुहुन्छ. सो k को भ्याल्यु कति भयो भने यो 2, -1 भन्ने पोइन्ट यो कर्वमा पर्छ या 2, -1 ले यो इक्वेसनलाई सेटिस्फाई गर्छ भन्न खोजेको. सो सिम्पली तपाईले के गर्ने हो, x को ठाउँमा यो 2 राख्दिने हो र जहाँ y छ त्यहाँनिर -1 राख्दै जानुस् है त. सो kx स्क्वायर माइनस 2y स्क्वायर माइनस 2x प्लस 3y माइनस 3 इज इक्वल टु 0. यो हामीलाई गिभन इक्वेसन हो. माथि गिभन इक्वेसन भनेर लेख्नु होला. त्यस पछाडि पुटिङ भनेर लेख्नुहुन्छ. पुटिङ x, y इज इक्वल टु 2, -1 वी गेट. यसको मतलब हुन्छ जहाँ x छ त्यहाँ 2 राख्दैछौँ हामी र जहाँ y छ त्यहाँ -1. सो k इन्टु 2 को स्क्वायर माइनस 2 इन्टु -1 को स्क्वायर माइनस 2 इन्टु 2 प्लस 3 इन्टु -1 -3 इक्वल्स टु 0.
यो इक्वेसन हेर्दै तपाईले भ्यालु राख्ने हो। सो यो हुन्छ हाम्रो 4k माइनस 1 को स्क्वायर प्लस 1 हुन्छ। याद राख्नु होला, यसरी पढ्ने हैन, माइनस माइनस प्लस पढ्नु हुँदैन, गलत हो। माइनस 1 को स्क्वायर हुन्छ प्लस 1 अनि 2 into 1 जा 2, राइट। अनि यो 2 into 2 जा 4 अनि यो 3 into माइनस 1 जा माइनस 3, त्यसपछि फेरि माइनस 3 इक्वल्स टु 0। सो टोटल कति भयो डाइरेक्टली लेखौँ, यो सबै एड हुन्छ किनभने सबैको साइन सेम छ। 3 3 6 4 10 र 2 12। सो माइनस 12 हुन्छ, त्यो माइनस 12 लाई यता साइडमा ट्रान्सफर गरिदिने हो भने प्लस 12 र यहाँबाट के को भ्यालु आउँछ 3। इट्स ड्याम इजी है त, जस्ट भ्यालु राख्ने एन्सर निकाल्ने, फिनिस्ड। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 5, फाइन्ड द इक्वेसन अफ लोकस अफ अ पोइन्ट which is always equidistant from the points a plus b, a minus b and a minus b, a plus b. सो यहाँनिर हामीले एउटा यस्तो पोइन्टको लोकस या इक्वेसन पत्ता लगाउने हो, त्यसलाई हामीले x, y सपोज गरिहाल्यौँ। यसलाई p भनिदिन्छौँ हामी, जसको डिस्टेन्स यो पोइन्ट र यो पोइन्टबाट के होस् बराबर होस्। इक्विडिस्टेन्टको मतलब बराबर दूरी। सो यो पहिलो पोइन्टलाई सपोज हामीले a भनिदियौँ, a plus b, a minus b। अर्को पोइन्ट हामीले b भनिदियौँ, a minus b, a plus b। सो एक पटक तपाईले pa निकाल्ने हो, एक पटक pb निकाल्ने हो र कन्डिसन के छ pa इज इक्वल टु pb, यो हाम्रो कन्डिसन हो। इक्विडिस्टेन्टको मतलब बराबर दूरी, राइट। सो लेट p x, y be a moving point on the locus, कमा दिनुहुन्छ a plus b, a minus b and b, a minus b, a plus b be the given points। यसरी तपाईं सपोज गर्नुहुन्छ, ठीक छ। देन इक्विडिस्टेन्ट भनेको हुनाले हामीले के लेख्नु पर्यो कन्डिसन, pa इज इक्वल टु pb। और भन्नुहुन्छ स्क्वायरिङ बोथ साइड गरिदिनुहुन्छ, pa स्क्वायर इज इक्वल टु pb स्क्वायर। और pa स्क्वायर निकाल्नको लागि p र a को बीचमा डिस्टेन्स फर्मुला लगाउनुहुन्छ। सो x बाट x माइनस गरिदियौँ हामीले। सो x2 माइनस x1 मतलब a प्लस b होल स्क्वायर अनि त्यसै गरेर y2 माइनस y1, सो y माइनस a माइनस b को होल स्क्वायर, राइट, इज इक्वल टु। सिमिलरली pb स्क्वायर निकाल्ने फन्डा पनि सेम हो, x बाट x माइनस गर्ने, सो x माइनस a माइनस b को स्क्वायर अनि त्यसै गरेर y बाट y माइनस गर्नुहुन्छ, सो y माइनस a प्लस b को स्क्वायर, राइट। अब यसलाई हामीले राम्रोसँग a माइनस b होल स्क्वायर को फर्मुलामा ओपन गर्दै जाने हो चारैवटालाई र त्यसपछि सिम्प्लिफाई गरेपछि एन्सर आइहाल्छ। सो लेट्स स्टार्ट, राम्रोसँग गर्नु होला। सो a स्क्वायर माइनस 2ab भन्नाले 2 into x into a plus b, 2ab प्लस b स्क्वायर भन्नाले a प्लस b को स्क्वायर। अब पालो आयो यो y वालाको, सो एकछिन हेरौँ के छ, y माइनस a माइनस b को स्क्वायर। सो y स्क्वायर माइनस 2ab 2 into y ब्रैकेट a माइनस b प्लस a माइनस b को स्क्वायर, सक्यो। राइट साइडमा के छ हामीसँग x माइनस a माइनस b को स्क्वायर। सो यो हुन्छ x स्क्वायर माइनस 2 into x a माइनस b प्लस a माइनस b को स्क्वायर। सिमिलरली अर्को हुन्छ हाम्रो y स्क्वायर माइनस 2 into y a प्लस b र फाइनली प्लस a प्लस b को स्क्वायर। ल हेर्नुहोस् त यसमा के क्यान्सल हुन्छ, एक त a प्लस b स्क्वायर क्यान्सल हुन्छ, त्यसै गरेर a माइनस b स्क्वायर क्यान्सल हुन्छ, राइट। यति पार्ट क्यान्सल भयो। अनि x स्क्वायर क्यान्सल हुन्छ, त्यसै गरेर y स्क्वायर पनि क्यान्सल हुन्छ। बच्यो के त हामीसँग, बच्यो यहाँनिर माइनस 2x ब्रैकेट a प्लस b, त्यसै गरेर माइनस 2y ब्रैकेट a माइनस b, यतापट्टि माइनस 2x ब्रैकेट a माइनस b र फेरि माइनस 2y ब्रैकेट a प्लस b, यति बच्यो हामीसँग। और अब यसमा तपाईं माइनस कमन लिन सक्नुहुन्छ, यसमा पनि माइनस कमन लिन सक्नुहुन्छ, माइनस माइनस दुईटै साइडबाट काट्टि पनि हाल्छ। यति आउँछ यो 2x ब्रैकेट a प्लस b अनि यो हुन्छ प्लस 2y ब्रैकेट a माइनस b, यतापट्टि पनि सेम हुन्छ 2x ब्रैकेट a माइनस b र यो प्लस भइहाल्छ 2y ब्रैकेट a प्लस b। माइनस साइन हामीले कमन लिएर काट्दिएको दुईटै साइडबाट है त। भित्र मल्टिप्लाई गरिदिनुस्। अब अलिकति सिम्प्लिफाई बाँकी छ यसमा। सो 2x ले भित्र मल्टिप्लाई गर्दाखेरि 2ax हुन्छ, त्यसै गरेर यो 2bx हुन्छ, यतापट्टि 2ay हुन्छ, यहाँनिर 2by हुन्छ,
सिमिलरली यहाँनिर 2ax हुन्छ, त्यसै गरेर 2bx प्लस साइन 2ay र लास्टमा फेरि प्लस साइन 2by। के क्यान्सल हुन्छ यसमा? 2ax क्यान्सल हुन्छ, सेम साइनवाला अपोजिट साइडमा छ भने क्यान्सल हुन्छ, राइट। 2bx नकाट्दिनु होला किनभने यो प्लस हो यो माइनस हो, सो यो त यता आएर जोडिन्छ, राइट। यो 2bx यता आएर योसँग जोडिन्छ, सो यहाँनिर तपाईँ 4bx लेखिदिनुहोस् है। अनि त्यसै गरेर 2ay चाहिँ काटिन्छ, अनि यो माइनस 2by र यो प्लस 2by जोडिन्छ, अपोजिट साइनवाला जोडिन्छ, सो यो माइनस 2by लाई यता साइडमा लगेर जोडिदिनुहुन्छ। सो कति भइहाल्छ यो हुन्छ 4by हुन्छ, राइट। अब 4b र 4b दुईटै साइडबाट काटिदिने हो भने x इज इक्वल टु y, जसलाई हामी लेख्न सक्छौँ x माइनस y इज इक्वल टु 0 या y माइनस x बराबर 0 लेख्यो भने हुन्छ। यही हाम्रो रिक्वायर्ड इक्वेसन अफ लोकस हो। फिनिस्ड। सो अलिकति सिम्प्लिफिकेसनमा मात्र ध्यान दिनु पर्यो, अरू खासै गाह्रो छैन है त। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै एक्जाम्पल्स र कन्सेप्ट्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।